छैन थकर खेइन्छ सबै माग निर्माय आँसु न मगा आँसु दुःखमा आफैलाई रुन चाहिन्छ
राक्सी बेनपचार राक्सी नवजागरण आमा समूहद्वारा चाहिँ यो नौमती बाजाको जुन तालिम भइरहेको छ यहाँ चाहिँ अहिले विशेष गरेर महिलाहरूलाई यो बाजामा एकदमै आकर्षण छ सबैजनालाई चाहिँ एकदम जागरुकताका साथ सिक्दै हुनुहुन्छ अहिले 10 हामी छौँ र अहिले चाहिँ विशेष गरेर सबैको आज हाम्रो लगभग 26 भइसकेको छ र सबैजनाले एकदम सक्रियताका साथ सिकिराख्नु भएको छ र मैले चाहिँ अहिले सनाई खासै धेरै फुर्सद त पाउँदिनँ तैपनि टाइम भएको बेला सनाई प्र्याक्टिस गरिरहेको छु सिकाइराख्नु भएको छ समग्रमा यो जुन महिलाहरूलाई आय आर्जनको लागि तथा यो जुन दबिएर बसेको समाज छ त्योबाट अगाडि बढ्ने प्रेरणाको लागि पनि मैले यो महिलाहरूलाई म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा केही न केही महिलाहरूलाई चिनाउनको लागि मैले यो कामको लागि थालनी गरेको सबैजनाले साथ नदिए त म एक्लै उठेर पनि केही साथ दिँदा हुने थिएन होइन सबैजना लागि पर्नु भएको छ सबैले मलाई समर्थन गर्नुभएको छ र सबैले दुःख गर्नुभएको छ दिनभरि यो चिसोमा पनि नभनिकन होइन अनि घरमा छोराछोरी छोडेर घरमा बुढाले कति गाली गर्नुभएको छ तैँले यस्तो गरेर हिँड्ने भनिराख्नुभएको छ हुँदाहुँदै पनि उहाँहरू भैँसीलाई त्यो भैँसीलाई घाँस काटेर बिहान छोराछोरीलाई स्कुल पठाएर अनि त्यसपछि खाजाको व्यवस्था गरेर उहाँहरू यहाँसम्म आउनुभएको छ र एकदमै दृढ सङ्कल्पका साथ उहाँहरूले सिक्नुभएको छ आशा छ यहाँहरू सबैको सपोर्ट भयो घरको फुर्सद त त्यस्तै हो अब व्यावहारिक कामहरू त थुप्रै नै छ त्यही पनि मिलाएर गर्छौँ हामीले सक्छौँ नै भनेर अनि अगाडि बढेको छ समाजबाट त खै खासै मेरो घर परिवारबाट नि खासै नराम्रो सन्देश छैन राम्रो नै छ समाजबाट नि त्यस्तो नराम्रो मैले सुनेको छैन राम्रै छ हजुर गाह्रो त एकदमै गाह्रो छ तर पनि हामी सक्सेस नै हुन्छौँ भनेर अगाडि बढिरहेको छ 3 छ भनेपछि कति बजीदेखि यहाँ सिक्न आउनुहुन्छ हामी 10 5 बजीसम्म अनि राति 8 बजेदेखि 10 राति त अब सुरुमा गाह्रै छ मैले ढलकी सिक्दैछु अहिलेसम्म हामीले यस्तो मादलहरू बजाइएको थिएन अहिले आएर गरौँ सकौँला नि भनेर प्रयास गरिदिएको छ अहिलेसम्म अलिअलि आएको छ अब आउँदै जाँदा बजाउँदै जाँदा जाँदै सिकिएला राम्रो गर्न बुझिएला भन्ने लाग्छ मैले अहिले हाम्रो एकदम पुरानो यो पञ्चे बाजा हाम्रो मेग्दी जिल्लामा लगभग धेरै चल्ने पञ्चे बाजा हाम्रो पुरानो रीतिरिवाज हो यो उहाँले सिक्न चाहनुभयो एउटा ब्राह्मण भएर पनि उहाँहरू लेडिज भएर पनि उहाँहरू कति कामहरू कति कहिले के बित्यो भन्नुहुन्छ कहिले के बित्यो भन्दा पनि मलाई टाइम दिएर उहाँहरू सिक्न आउनु भएको छ म चाहिँ उहाँहरूलाई अहिले यस सबै 10 बाजा उहाँहरूलाई म एक्लै पनि कभर गरिरहेको छु उहाँहरूले यत्तिकै गरिदिनु भएको छ अहिलेसम्म लगभग उहाँहरू मैले सोचे जतिको त अझै भन्नुभएको छैन अझै पनि सिकाउँदैछु बिस्तारै अहिले सिक्ने क्रममै छन् अब केही कार्यक्रमहरू कुनै पढ्दाखेरि उहाँहरूलाई लाँदा लाँदै उहाँहरू चाहिँ सफल हुनुहुन्छ भन्ने आश गरेको छु मैले सबभन्दा एकदम मेन बाजा भनेको 2 दमा हुन्छ अनि त्यसपछि नरसिंह हुन्छ त्यसपछि कर्नाल हुन्छ अनि हामीलाई ताल दिने ढोलकी हुन्छ अनि ढोलकीको साथमा ट्याम्को हुन्छ अनि सुर ताल दिने हाम्रो सनाईहरू हुन्छ यिनीहरू झ्याली हुन्छ हाम्रो एउटा हाम्रो सबै गरेर 10 बाजाहरू हुन्छ 2 दमाहा 2 सनाई एउटा ट्याम्को एउटा ढोलकी एउटा झ्याली